ओके वाट इज अप एभ्री वान, सबैजनालाई स्वागत छ। आज हामी डे 22 रहेको छौँ र आजको डे 22 चाहिँ मैले आज फेरि ह्याबिट ट्र्याकरहरू बनाएको छु होइन। र यो ह्याबिट ट्र्याकरलाई चाहिँ मैले 2-3 दिनपछि बल्ल यसमा फलो गरेँ गरेन भन्ने कुराहरू लेख्छु, किनभने बिचको समयमा चाहिँ मलाई अब आज पनि ट्रेनिङ छ र भोलि चाहिँ म पोखरा जानुपर्ने कारणले गर्दाखेरि दिउँसोतिर होइन सबै कुरालाई चाहिँ मैले अहिले ट्र्याक गर्न सक्दिनँ, तर अहिलेसम्म स्टिक गरेको बानी बेहोरालाई चाहिँ सकेसम्म कन्टिन्यू गरौँ भन्ने कुरा हो। र आज चाहिँ 2 बजीतिर हाम्रो ट्रेनिङ सेसन पनि सुरु हुन्छ र सदाको चाहिँ बिहान उठेर चाहिँ मैले बुकका इम्पोर्टेन्ट वर्ड मिनिङहरूलाई चाहिँ सर र हेरेँ एन्ड त्यही नै हो। अब बिस्तारै बिस्तारै हामी चाहिँ पढिराखौँ भन्ने चाहिँ सोच आइ नै राख्छ होइन। अब त्यो 5:40 चाहिँ म यो सेसनलाई कन्टिन्यू गर्छु र आजको दिनसम्म चाहिँ कस्तो मेन्टालिटी बनिसकेको छ भने लाइफमा हरेक कुरा मेरो कन्डिसनमा नहोला, मैले भने जस्तो तरिकाले नहोला होइन, यदि तर मैले गर्न सक्ने कुरा चाहिँ मैले पढ्न सक्ने कुरा चाहिँ मैले आफूले चाहिँ पढ्छु। अनि यसपछि आज लेख्दै थियो अमृतसर आउनु भएको थिएन होइन, त्यही भएर आफै भिडियो बनाउँदै यताउति गरिरहेको थिएँ। एन्ड अब यो भिडियोहरू चाहिँ मैले कसैलाई देखाउन अथवा कसैलाई यस्तो पनि गर्न सकिन्छ भनेर होइन होइन, मेरो मेन मोटिभ चाहिँ के हो भने होइन मैले सकेसम्म कसैलाई हुन्छ नि यसरी मोटिभेट गर्न सक्यो भने भइहाल्यो होइन, यदि मोटिभेट गर्न सकिनँ भने पनि होइन अब जस्तै आफ्नो लागि चाहिँ मैले आफ्नो लागि यो भिडियोहरू बनाइरहेको हुन्छु। अनि त्यही हो, अब सकेसम्म चाहिँ यो भिडियोहरूले हजुरहरूलाई केही फाइदा होस् होइन। हामी स्ट्रगलिङ फेजमा भएको मान्छेको स्ट्रगल कस्तो हुन्छ भने जहिले पनि आफूलाई उबारी हुन्छ नि मैले के कहाँ गरेछु भन्ने लाग्छ होइन, तर यो आफ्नो लागि हो होइन, आफूले आफ्नो लागि गर्ने हो। त्यही भएर लाइफमा जसरी भए पनि हामीलाई अगाडि बढ्नु छ, भले एक कदम किन नहोस्, हरेक दिनको टार्गेट धेरै छैन मेरो होइन, तर बिस्तारै बिस्तारै सबै कुरालाई चाहिँ कम्प्लिट गर्दै जानुपर्छ भन्ने चाहिँ छ। र आज चाहिँ यसपछिका मेरो 3 घन्टा थियो अराउन्ड, सरी 3 घन्टा अथवा कति 2 घन्टा जति चाहिँ थियो है, बेलुकाको 2 घन्टा चाहिँ मेरो कम्प्लिट भएन। अनि आज चाहिँ बिहान पनि लेख थियो अनि दिउँसो पनि लेख गर्नु पऱ्यो, अनि त्यही भएर शरीरमा चाहिँ 0.00% एनर्जी बसिरहेको थियो आजको लागि चाहिँ, त्यही भएर आज मैले धेरै बेलुका चाहिँ पढ्न सकिएन। र अब आएँ होइन, आइसकेपछि आजको मेरो अब यो आजको अन्तिम सेसन भयो भनौँ न होइन, किनभने यसपछिको दिउँसोको सेसनहरू कम्प्लिट गर्न नसक्ने हुनाले होइन। अनि यसपछि फेरि बिचमा इमर्जेन्सी काम पऱ्यो, अब त्यो मोबाइल टाइम्स लाइफ राखेर छोडिदिइरहेको थिएँ, त्यही भएर अराउन्ड 10:00 चाहिँ आएँ। अनि यसपछि 9:20 क्लासहरू मेरो चलिरहेको छ, त्यही नै हो। यसरी नै हेर्दै जानुहोला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।